रद्रावे एउटा कुरा थाहा छ यहाँलाई, हाम्रा बुबा बाजेहरूले हाम्रा पुर्खाहरूले हाम्रो भान्सालाई आरोग्य चिकित्सालय बनाएका रहेछन्, आरोग्य केन्द्र बनाएका रहेछन्। तर हामीले हाम्रो भान्सालाई रोगको भण्डार बनाएका छौँ। पहिल्यै शुद्ध तोरीको तेल खाने गरिन्थ्यो, मेथी, जिरा अनि दालचिनी होइन, र विशेष गरेर यस्ता यस्ता वस्तुहरू प्रयोग गरिन्थ्यो जो औषधीय तत्त्व, औषधीय गुणरत्न भएका हुँदोरहेछ। अहिले हामीले हाम्रो स्वास्थ्यलाई हामी आफै बिगारेका छौँ। गरम मसला खाएका छौँ, पाउडर, मिर्चको पाउडर, धुलो खाएका छौँ, तेल पनि रिफाइन्ड तेल भन्छौँ, त्यो के हो बोसो पग्लाएर के गरेर बिजोग पारेका छौँ। चन्द मान्छेहरूले, व्यापारीहरूले केही पैसा कमाउनको लागि लाखौँ लाख मान्छेहरूको स्वास्थ्यसँग खेलवाड गरेका छन्। त हाम्रो भान्सा औषधीय शाला बनोस्, स्वास्थ्य केन्द्र बनोस्, न कि स्वास्थ्य बिगार्ने ठाउँ नबनोस्। पहिले हाम्रा बुबाहरू बाजेहरू सयौँ वर्ष बाँच्ने गर्नुहुन्थ्यो। मेरो पिताजी स्वयं 101 वर्ष बाँच्नु भएको, किन भन्दा नित्य आफूले पेलेको शुद्ध तोरीको तेल खाने, घिउ खाने र साग सब्जीहरूमा त्यही वस्तु राख्ने जुन आफ्नो आँखाको अगाडि निर्मित छन्। दालचिनी आफै बनाउन सकिन्छ, जिरा, मेथी, धनियाँ, यी सबै औषधीय गुण भएका तत्त्व रहेछन् भक्तहरू। त हामीले पनि बुझ्न जरुरी छ, स्वास्थ्यभन्दा ठुलो कुराहरू केही पनि चाहिँ हुन्छ। यदि स्वास्थ्य बिग्रियो भने जीवन बिग्रियो भन्ने बुझ्नुपर्दछ। त्यसैले स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्दछ। त आज म यहाँहरूलाई मेथीको गुणको विषयमा, मेथीको महत्त्वको विषयमा चर्चा गर्दैछु। यहाँहरू पनि दङ्ग पर्नु होला, अरे मेथी, मेथीमा यति गुणहरू छन्, यति रोगको लागि मेथीले काम गर्ने गर्दछ भनेर यहाँहरू दङ्ग पर्नुहुनेछ। आज मैले मेथीको महत्त्वको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछु। यदि शरीरमा पेटमा कब्जियत छ भने, सुन्नुहोस् है, सबै रोगको मूल जरो भनेको पेट हो। पेट यदि स्वस्थ छ भने, पेट सफा छ भने रोग लाग्दैन। पेटको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कब्जियत हुनु भएन। कब्जले गर्दा ग्यास्ट्रिकहरूदेखि लिएर अल्सरदेखि क्यान्सरदेखि लिएर अनेक रोगहरू बढाउने गर्दछ। त्यसैले कब्ज हुन दिन भएन पेटलाई। यसको लागि मेथीले ठुलो काम गर्छ। मेथीको पाउडर, मेथीको धुलो अथवा मेथीको साग पाइन्छ भने रेसादार मेथीको साग सेवन गर्नाले पेटका सयौँ रोगहरू निको हुने गर्दछ। अथवा मेथी भिजाउने एक चम्मच बिहानमा खाली पेटमा चिसो पानीसँग खाने गर्यो भने पेटको रोग निको हुने गर्दछ। कब्जियतलाई ठुलो काम गर्ने गर्दो रहेछ मेथीले। अर्को छ बवासिर, यानि कि पायल्स। यदि पायल्स छ भने, यहाँहरूले प्रत्येक दिन मेथीको सब्जी सेवन गर्यो भने पायल्स रोगमा निको हुने, पायल्स रोगलाई केही न केही त्यसले निको पार्ने हुँदो रहेछ। बवासिरको लागि, पायल्सको लागि पनि मेथी प्रयोग गर्नु बहुतै राम्रो। त्यसले साग सब्जीमा पनि मेथीको प्रयोग अलिक बढी गर्ने गरौँ। मेथी बहुतै राम्रो औषधीय गुण भरिएको एउटा खाद्यान्न हो। यसै गरी बहुमूत्रता, बारम्बार पिसाब लाग्ने रोग छ भने होइन, पिसाब लागिरहने रोग छ भने एक त योगाभ्यासको माध्यमबाट पनि त्यसलाई कम गर्न सकिन्छ। ब्लाडर भनिन्छ नि, मूत्रथैललाई सही गर्नको लागि केही योगाभ्यासहरू पनि हुने गर्दछन्। अर्को हो, यदि बार बार पिसाब लाग्ने गर्दछ भने यो मेथीको रस, मेथीको भिजाएर त्यो मेथीको पानी सेवन गर्नाले यो रोगलाई पनि अत्यन्त राम्रो गर्ने गर्दछ। रक्तचाप, निम्न रक्तचाप र अधिक रक्तचाप छ भने पनि यसले, भनौँ न, प्रेसर हाई, प्रेसर लो छ भने पनि यो मेथीको सेवनले त्यसलाई विशेष लाभ प्रदान हुने शास्त्रहरूमा वर्णन आउँछन्। हाम्रा विविध शास्त्रहरूमा आरोग्यका लागि अनेक शास्त्रहरू बताइएका छन्। त्यसमा रक्तचापको लागि क्रिमी भनेको बच्चाहरूको पेटमा यदि किरा परेको छ भने पनि यसले यो मेथीको साग, मेथीको पानी, मेथीको धुलो, मेथीलाई
पिसेर पाउडर बनाएर त्यसको लड्डु बनाएर सेवन गर्ने गर्यो भने पेटमा कुनै पनि प्रकारको विकार छ, कृमि परेको छ, किराहरू परेका छन् भने पनि त्यसलाई मेथीको धुलोले निको पार्छ भनेर लेखिएको रहेछ। र वायुको कारण शरीरमा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, घुँडाहरू दुख्ने, अनेक अनेक जोडनहरू दुख्ने, यो वायु कफ वात पित्त यी तीन प्रकारका रोग हुने गर्दछन्। कफ वायु र पित्त त वायुको कारणले गर्दा शरीरमा दुःख हुने, दुख्ने, बहुतै पीडा हुने गर्दछ। त वायु रोगलाई पनि केही हदसम्म मेथीको सेवनले, मेथीको नियमित प्रयोगले निको पार्ने गर्दछ। तर यस्तै अनेकन रोगहरूको लागि मेथीको प्रयोग बहुतै उपयोगी रहेको मैले पाएँ, मैले पनि नियमित सेवन गर्ने गरेको छु र शास्त्रमा, धर्मग्रन्थमा पनि यस्ता कुराहरू लेखिएका हुन्छन्। भक्तहरू यहाँहरूले पनि दङ्ग पर्नुभयो नि त, घरमा मेथी छ तर मेथी खाने गरिँदाले तितो हुन्छ, खासै प्रयोग पनि गर्ने गरिएको छैन भने आजबाट भरपूर मेथीको प्रयोग गर्ने गरौँ। यसको साइड इफेक्ट केही पनि छैन, यस्तो नराम्रो गर्ने भन्ने कुरा केही पनि छैन। थोरै प्रेसर लो चाहिँ हुनसक्छ यदि खाली पेटमा धेरै खायो भने, धेरै चाहिँ नखानु होला। सीमित एक दुई चम्मच सेवन गर्नाले, पानीसँग सेवन गर्नाले यसले राम्रो नै गर्छ। मेथीलाई पानीमा भिजाएर त्यसमा टुसा उम्रिएपछि त्यो सेवन त सबैले गर्दा हुन्छ। मेथीको जुस, मेथीको साग, मेथीको धुलो अथवा सब्जीहरूमा, नित्य सब्जीहरूमा पनि मेथीको प्रयोग गर्नाले हामीलाई अनेक रोगहरूबाट यसले बचाउनेछ। दङ्ग पर्नु भएन त, सबैलाई विशेष विशेष आरोग्यताको लागि खुब मेथी प्रयोग गरौँ, मेथीको साग र प्रयोग खुब ल्याउँ। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको लागि मङ्गलमय प्रार्थना छ। अब निरन्तर यस्तै स्वास्थ्य टिप पनि मैले यहाँहरूको बिचमा लिएर आउनेछु। हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्दैनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यदि कुनै पनि प्रकारको त्यो समस्या रोगहरू छन् भने पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले विभिन्न शास्त्रहरूमा पल्टाएर त्यसको समाधान हाम्रो वैदिक वाङ्मयमा कसरी गरिएको छ त भन्ने कुरा पनि मैले यहाँहरूलाई आगामी अङ्कहरूमा बताउनेछु। आजको लागि मेथीको महत्त्व मैले यहाँहरूलाई बताएँ। जय श्री राधे, जय श्री कृष्ण।